सबैजनालाई नमस्ते। म रिता शाहको तर्फबाट आज यहाँ जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई नमस्ते। अनि त्यसपछि मलाई यो अवसर दिनुभएकोमा नेपाल तराई इन्जिनियर सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद। आजको यो नागरिकता विधेयक र मधेसको सरोकार विषयमा चाहिँ मैले आफ्नो केही प्रस्तुतिहरू राख्छु, त्यो पनि एकदम छोटकरीमा, किनभने यसको लामो इतिहास छ र पटक पटक नेपालमा नागरिकता सम्बन्धी विभिन्न कानुनहरू बनेको छ र त्यो कानुनमा चाहिँ समय अनुसार त्यहाँ केही विभेदका कुराहरू पनि छ र त्यहाँ केही के अरे विभेद सँगसँगै त्यहाँ जुन नागरिकताको प्रावधान छ, जस्तै वंशजको, अङ्गीकृतको, वैवाहिक अङ्गीकृतको, त्यसबारे चाहिँ मैले केही कुराहरू चाहिँ आफ्नो विश्लेषण गर्छु। त्यो पनि एकदम छोटकरी हुन्छ किनभने समय थोरै छ, त्यसले गर्दा। सबभन्दा पहिला चाहिँ नागरिकता भनेको के हो, यो मलाई लाग्छ सबैलाई जानकारी नै भएको हो। यो चाहिँ पहिचानको, नेपालमा चाहिँ पहिचानको आधिकारिक दस्तावेजको रूपमा चाहिँ नागरिकतालाई मानिन्छ र अर्को चाहिँ व्यक्तिको राष्ट्रियता पनि निर्धारण गर्छ नागरिकताले। र अहिले चाहिँ 2046 सालपछि चाहिँ धेरै अधिकारहरू प्राप्ति गर्नको लागि पनि नागरिकतालाई चाहिँ एउटा दस्तावेजको रूपमा चाहिँ मानिन्छ। जस्तै अहिले चाहिँ के अरे यो सोसल भत्ताहरूको लागि पनि नागरिकता चाहिन्छ। त्यसले गर्दा चाहिँ यसको आफ्नै किसिमको महत्त्व छ र यो नागरिकताको महत्त्वको बारेमा जानुभन्दा अगाडि म चाहिँ नागरिकता ऐनको बारेमा के व्यवस्था छ त्यसको बारेमा छोटकरी कुराहरू भन्छु। नेपालमा नागरिकता ऐन 2009 सालमा व्यवस्था भएको हो, त्यो पनि पहिलोपल्ट। र नेपालमा नागरिकता ऐन 2009मा चाहिँ नेपालमा जन्मेको व्यक्ति आमा वा बुवा मध्ये एकजना नेपालमा जन्मेको हुनुपर्ने, नेपालभित्र स्थायी बसोबास कायम गर्न सपरिवार बसोबास गरेको, त्यस्तै नेपालमा 5 वर्ष बसोबास गरेको आधारमा र वैवाहिक सम्बन्ध जोडिएको आमा बुवा विदेशमा जन्मेको छ भने त्यस्तोलाई चाहिँ नेपालको नागरिकता चाहिँ दिइन्थ्यो। भनेपछि 2009 सालको जुन नागरिकताको ऐन थियो त्यो नागरिकता ऐनमा चाहिँ कुनै किसिमको विभेद थिएन। न त त्यहाँ वैवाहिक अङ्गीकृतको लागि कुनै विभेद थियो, न त त्यहाँ अन्य नागरिकता पाउनको लागि कुनै विभेद थिएन। त्यसपछि नेपालमा के अरे 2019 सालमा संविधान बन्यो। त्यति बेला चाहिँ पञ्चायती व्यवस्था पनि थियो र पञ्चायती व्यवस्थामा त्यो संविधानलाई टेकेर नेपाल नागरिकता ऐन 2020 बन्यो र त्यहाँ चाहिँ वंशजको आधारमा अनि अङ्गीकृत नागरिकता र अन्य नागरिकताको प्रावधानहरू पनि थियो, जस्तै सम्मानार्थ नागरिकताको। र त्यहाँ वंशजको आधारमा चाहिँ जसको बुवा चाहिँ नेपालको नागरिक छ, नेपालभित्र फेला परेको पितृत्व वा मातृत्वको ठेगान नभएको र बुवाको मृत्यु भएको र मनासिब माफिक अवधिमा जन्मिएको बालकलाई पनि वंशजको आधारमा नागरिकता पाउने प्रावधान थियो। अब यहाँ चाहिँ मनासिब माफिक भनेको त्यो उसको बुवा मृत्यु भइसकेपछि त्यो 9 महिनाको जुन पिरियड हुन्छ नि, त्यो पिरियडमा त्यो बच्चा जन्मियो भने त्यो अवधिलाई चाहिँ मनासिब माफिक भनेर भनिन्छ यहाँ। र त्यसपछि चाहिँ अङ्गीकृत नागरिकताको व्यवस्था के थियो भने नेपाली उत्पत्तिलाई 2 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्ने। नेपाली उत्पत्ति भनेको नेपाली मूलको जो नेपाली भाषा बोल्छ त्यसलाई चाहिँ नेपाली उत्पत्ति भनेर चाहिँ त्यति बेला भनिन्थ्यो। र त्यो भनेको दार्जिलिङको, असमको, सिक्किमको जसको मातृभाषा नेपाली थियो र अन्यको हकमा चाहिँ नेपालमा 15 वर्ष बसोबास गरेकोलाई चाहिँ अङ्गीकृत नागरिकता दिने प्रावधान थियो। त्यस्तै त्यति बेला चाहिँ नेपाली भाषा लेख्न र बोल्न जानेको हुनुपर्ने यो अङ्गीकृतको लागि र नेपालीसँग वैवाहिक सम्बन्ध कायम भएकी महिलालाई पनि नेपाली नागरिकता चाहिँ दिने, के अरे अङ्गीकृत नागरिकता दिने त्यति बेला चाहिँ प्रावधान थियो। अब म यहाँ चाहिँ के कुरा विश्लेषण गर्न चाहन्छु, जब त्यो नेपाली उत्पत्ति अथवा नेपाली मूलकोलाई चाहिँ 2 वर्षको लागि उनीहरूलाई प्रावधान दिएको थियो, अन्यलाई 15 वर्षको दिँदाखेरि त्यति बेला चाहिँ मधेसी समुदायको हरूलाई चाहिँ धेरै प्रभाव पारेको थियो। मलाई लाग्छ अर्को स्लाइडमा छ यसको विश्लेषण, अर्को स्लाइड गर्नु होला। अब 2020 सालको नागरिकता ऐन हेर्दाखेरि त्यहाँ 2-3 किसिमको विभेद गरेको देखिन्थ्यो। एउटा चाहिँ त्यहाँ पितृसत्तालाई बलियो गरेको थियो, किनभने
2009 सालको ऐनमा आमा वा बुवा मध्ये एकजना चाहिँ नेपालमा जन्मेको रहेछ भने वंशजको नागरिकता पाउने प्रावधान थियो। तर 2020मा के गर्यो भने बुवाबाट चाहिँ मात्रै नागरिकता लिने प्रावधान गरियो, जसले गर्दा चाहिँ महिलामाथि चाहिँ त्यो लैङ्गिक विभेद भएको नागरिकताको प्रावधानमा चाहिँ देखियो। अर्को चाहिँ उत्पत्ति भन्ने जुन कुरा छ, त्यो उत्पत्ति हुने अथवा कुन मूलको हो भन्ने कुराको चाहिँ निर्णय गर्ने अधिकार चाहिँ सिडिओलाई र अञ्चलाधीशलाई दियो। र त्यो सिडिओ र अञ्चलाधीश अधिकांश चाहिँ पहाडी समुदायको हुन्थ्यो त्यति बेला। र त्यो नागरिकता सिफारिस गर्नको लागि स्थानीय जनप्रतिनिधिहरूले सिफारिस गर्नु पर्थ्यो। र त्यति बेला के थियो भने त्यो स्थानीय जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि कथन कदाचित त्यसमा चाहिँ केही भुलचुक भएछ भने उनीहरूलाई चाहिँ एकदमै कडा खालको सजायको व्यवस्था थियो। त्यसले गर्दा अधिकांश चाहिँ जनप्रतिनिधिहरूले चाहिँ त्यो सिफारिस गर्न मान्दैन थियो। र कथन कदाचित के अरे सिफारिस गरे भने त्यो सिडिओहरूको चाहिँ तजबिजमा भर पर्थ्यो। उनीहरूले चाहिँ आफैले चाहिँ यो यसलाई अङ्गीकृत दिनुपर्ने हो कि वंशज दिनुपर्ने हो भन्ने हिसाबले चाहिँ नागरिकता बाँडिन्थ्यो। त्यसले गर्दा पनि त्यो समयमा अधिकांशले चाहिँ वंशज हुँदा हुँदै पनि अङ्गीकृत नागरिकता पाएको पनि विभिन्न पुस्तकहरूमा चाहिँ पढ्न पाइन्छ। र अर्को कुरा चाहिँ के अरे नेपाली भाषा बोल्न लेख्न र पढ्न जान्ने प्रावधान थियो त्यति बेला अङ्गीकृतको लागि। र त्यो अङ्गीकृतको लागि चाहिँ नेपाली भाषा बोल्न पढ्न लेख्न प्रावधान हुँदा पनि त्यहाँ नागरिकता वितरण गर्ने जुन टोलीहरू थियो त्यो टोलीले चाहिँ के गर्थ्यो भने वंशजको लागि पनि त्यो प्रक्रिया चाहिँ लागू गर्थ्यो। र अहिले पनि मधेसी समुदायमा 70% ग्रामीण भेगको मान्छेलाई नेपाली भाषा बोल्न लेख्न आउँदैन भनेपछि त्यति बेला चाहिँ त्यो के अवस्था थियो भन्ने चाहिँ हामीले एउटा अनुमान चाहिँ लगाउन सक्छौँ। यो स्लाइड अगाडि गयो, त्यो पुरानै एकचोटि गर्नु। र अर्को कुरा चाहिँ त्यो मधेसीहरूलाई नागरिकता दिँदाखेरि त्यति बेला अहिले जुन राष्ट्रियताको नारा छ त्यो त्यति बेला पनि त्यो थियो। मधेसी समुदायहरू चाहिँ प्योर राष्ट्रवादी हुँदैन, यिनीहरू भारतबाट आएको हुन्छ, त्यतापट्टि चाहिँ लोयल हुन्छ भन्ने मनोविज्ञान चाहिँ त्यति बेला पनि थियो, जसको प्रभाव चाहिँ नागरिकतामा पनि पर्यो। अब हामी यहाँ के भन्न सक्छौँ भने त्यसो भए त्यति बेला चाहिँ भोट कसरी हाल्थ्यो, किनभने अहिले जसरी भोटको लागि चाहिँ नागरिकता नै चाहिन्छ भन्ने जुन छ त्यो त्यति बेला चाहिँ त्यस्तो व्यवस्था थिएन। भोटर लिस्टमा नाम भयो भने उनीहरूले चाहिँ भोट चाहिँ खसाल्न पाउँथ्यो र त्यहाँ चाहिँ स्थानीय नेताहरू र त्यहाँको चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ के गर्थ्यो भने उनीहरूलाई चाहिँ सबै गरिबहरूलाई, दलित समुदाय, ग्रामीण भेगको व्यक्तिहरूलाई चाहिँ भोटर लिस्टमा चाहिँ नाम चाहिँ उनीहरूले लेखाउँथ्यो, भोट चाहिँ लिन्थ्यो, तर नागरिकता चाहिँ उनीहरूलाई दिनलाई चाहिँ आनाकानी गर्थ्यो। र एउटा कुरा के छ भने त्यो त्यति बेलाको समाजमा नागरिकता आज जति महत्त्वपूर्ण छ, नागरिकता चाहिँ प्रत्येक दिन प्रत्येक काम गर्दाखेरि नागरिकता चाहिन्छ। एउटा सिम कार्डदेखि ब्याङ्कको खातादेखि हरेक व्यवसाय गर्दाखेरि चाहिँ नागरिकता चाहिन्छ। त्यति बेला चाहिँ नागरिकताको त्यति चाहिँ महत्त्व थिएन र नागरिकता चाहिँ लिनै पर्छ भन्ने खालको चाहिँ त्यति बेला चेतना पनि थिएन। त्यसले गर्दा चाहिँ धेरै व्यक्तिहरू त्यति बेला नागरिकता पाउनबाट वञ्चित भयो। जो नागरिकता पायो त्यो वंशजको नागरिकहरू पनि अङ्गीकृत नागरिकता चाहिँ लिन बाध्य भयो र त्यति बेलाको राज्यको जुन मनोविज्ञान थियो, उनीहरूको जुन मधेसीहरूलाई नागरिकता दिँदाखेरिको जुन सोच थियो त्यो कुराहरू चाहिँ त्यसले चाहिँ प्रभाव पारेको थियो। अब त्यसपछि चाहिँ नेपाल अधिराजको संविधान 2047 मा त्यो चाहिँ बहुदल व्यवस्था 2046 सालमा नेपालमा बहुदल व्यवस्था आयो अनि बहुदल व्यवस्था आइसकेपछि 47 मा संविधान बन्यो। अनि संविधान बनिसकेपछि त्यति बेला पनि नागरिकताको प्रावधानहरू चाहिँ पुरानै सबै प्रावधानहरू, वंशजको लागि पनि पुरानै प्रावधानहरू, अङ्गीकृतको लागि वैवाहिक अङ्गीकृतको पनि पुरानै प्रावधानहरूलाई चाहिँ निरन्तरता दिएको थियो। र त्यसपछि चाहिँ 2051 सालमा जुन पञ्चायत कालमा नेपाली भाषा बोल्न लेख्न जान्नुपर्ने जुन अङ्गीकृतको लागि व्यवस्था थियो त्यसको विरुद्ध चाहिँ अदालतमा रिट पर्यो र 51 सालमा चाहिँ अदालतले चाहिँ यो प्रावधानलाई हटायो र हटाइसकेपछि त्यसपछि नेपाली भाषा बोल्न लेख्न नपर्नुपर्ने चाहिँ त्यस्तो चाहिँ व्यवस्था भयो। र यो संविधानले पनि आमाको अस्तित्व स्वीकारेन, जसरी चाहिँ 2020 को। अनि बुहारीको हकमा पनि यो संविधानको चाहिँ पुरानै चाहिँ
व्यवस्था थियो त्यही सबै निरन्तर त्यही व्यवस्थाहरू लागू गर्यो। र यति बेला चाहिँ एउटा के कुरा बुझ्नुपर्छ भने 2046 सालमा जब बहुदल व्यवस्था आयो अनि मधेसीहरूको पनि राजनीतिमा पहुँच भयो अनि त्यति बेला चाहिँ पञ्चायत कालमा मधेसीहरू जो नागरिकता पाउनबाट वञ्चित थिए विभिन्न ऐन कानुन विभिन्न प्रावधानको कारणले गर्दा, त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसमा भएका केही मधेसी नेताहरू अनि त्यसपछि के अरे सद्भावना पार्टीका नेताहरूले चाहिँ यो नागरिकताको विषयलाई चाहिँ निरन्तर उठाइराख्यो। अनि त्यति बेला चाहिँ विभिन्न आयोगहरू बनेको थियो यो समस्या समाधान गर्नको लागि। विभिन्न आयोगहरू बनेको थियो, जस्तै एउटा चाहिँ धनपति आयोग बनेको थियो। त्यसपछि चाहिँ त्यो आयोगले त्यति साह्रै काम चाहिँ गर्न सकेन। त्यसपछि चाहिँ के अरे महन्त ठाकुरको नेतृत्वमा पनि एउटा आयोग बनेको थियो। त्यो आयोगले चाहिँ त्यति बेला लगभग 34,000 व्यक्तिलाई चाहिँ नागरिकता बाँटेको थियो। जितेन्द्र नारायण देवजीको पनि नेतृत्वमा एउटा आयोग बनेको थियो। यस्तै खालको चाहिँ आयोगहरू बनेको थियो र विभिन्न आयोगहरू बन्दाखेरि त्यहाँ मधेसी समुदायमा अथवा अन्यमा चाहिँ नागरिकता जो पाउनबाट वञ्चित थियो उनीहरूलाई चाहिँ बाँट्ने चाहिँ प्रयास गरेको थियो। तर त्यति बेला चाहिँ के भयो भने जब त्यो 34,000लाई नागरिकता बाँटियो अनि त्यसको विरुद्धमा चाहिँ अदालतमा रिट पर्यो अनि त्यो बाँटेको नागरिकता पनि खारिज गरेको चाहिँ दस्तावेजहरू चाहिँ हामी पढ्न पाउँछौँ। त्यसपछि चाहिँ अर्को स्लाइड गर्नु होला। त्यसपछि नेपालमा चाहिँ विभिन्न खालको आन्दोलनहरू भयो। माओवादी जनयुद्ध भयो अनि मधेस आन्दोलन भयो। महिलाहरू पनि अलिकति बलियो भएर महिला आन्दोलन पनि छिटफुट रूपमा चाहिँ उठ्न थाल्यो। अनि त्यसपछि चाहिँ अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानमा चाहिँ सबैभन्दा अहिलेसम्मकै सबैभन्दा राम्रो व्यवस्था अन्तरिम संविधानमा थियो। त्यहाँ चाहिँ आमाको नाउँमा नागरिकता पाउनुपर्ने प्रावधान चाहिँ पहिलोपल्ट नेपालमा अन्तरिम संविधानमा थियो। र अर्को चाहिँ नेपालभित्र चाहिँ पितृको ठेकान नभएको अथवा आमा बुवा पत्ता नलागेकोलाई पनि वंशजको नागरिकता दिने कुराहरू थियो त्यहाँ। त्यसपछि चाहिँ अङ्गीकृत नागरिकताको लागि पनि त्यो वैदेशिक नागरिकसँग विवाह गरेकी नेपाली महिलाको सन्तानले अङ्गीकृत पाउने व्यवस्था थियो। त्यस्तै वैवाहिक सम्बन्ध भएकी महिलाको लागि पनि पुरानै व्यवस्था उसले पनि चाहेमा चाहिँ कानुन बमोजिम पाउने व्यवस्था थियो। र यो संविधानमा चाहिँ एउटा नयाँ कुरा चाहिँ के भयो भने यो विगत लामो समयदेखि जो नागरिकता पाएको थिएन विशेष गरेर मधेसी समाजमा त्यसको लागि चाहिँ एउटा समय सीमा तोकिएर 2046 चैतमा साँझसम्म नेपालमै जन्म भई यहीँ बसोबास गरेको छ भने उनीहरूलाई चाहिँ एक पटकलाई चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ अन्तरिम संविधानमा चाहिँ गरेको थियो। के अरे त्यो व्यवस्था चाहिँ गरेको थियो। तर त्यति बेला चाहिँ एउटा कुरा चाहिँ के गरेन भने त्यो एकपटक नेपालमा के अरे जन्मसिद्धको आधारमा नागरिकता दिने चाहिँ प्रावधान ल्यायो। तर उसको छोराछोरीहरूले के नागरिकता पाउने भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ त्यो व्यवस्था थिएन। त्यसले गर्दा धेरै त्यो जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूको सन्तानहरू जो बालिग भयो त्यो धेरै नागरिकता पाउनबाट चाहिँ वञ्चित भएको थियो 63 र 72 को बीचको समयमा। अनि त्यस्तै चाहिँ यो वैवाहिक के अरे सम्बन्ध गरेको महिलाले पनि अब कानुन बमोजिम नागरिकता पाउने प्रावधान पनि राखेको थियो जुन चाहिँ पुरानैको निरन्तरता थियो, केही विभेद थिएन। अर्को स्लाइड। अब त्यसपछि 2072 सालमा संविधान बन्यो अनि 2072 सालको संविधानमा पनि केही प्रावधानहरू थियो। जस्तै वंशज नागरिकता पाउनको लागि चाहिँ के अरे कुनै पनि व्यक्तिको जन्म हुँदा उसको बुवा वा आमा चाहिँ नेपालमा रहेछ भन्ने कुरा राखियो। किनभने यो सुरुमा राखिएको थिएन, तर यहाँ महिला अधिकार कर्मीहरू र धेरैको दबाब परेपछि यो चाहिँ पछि पहिला रहनै थियो पछि वा बनाएर चाहिँ ल्यायो। अनि त्यसपछि चाहिँ यहाँ के अरे नेपालमा फेला परेको पितृत्वको अथवा मातृत्वको ठेगान नभएकोलाई चाहिँ नागरिकता चाहिँ दिने भन्ने पनि कुराहरू भयो। अनि त्यसपछि चाहिँ नेपाली नागरिक आमा नेपालमै जन्म भई नेपालमै बसोबास गरेको र उसको बाबुको चाहिँ पहिचान छैन भने त्यसलाई पनि वंशजको नागरिकता दिने, तर उसको बाबुको पहिचान भएर त्यो बाबु विदेशी रहेछ भने त्यसलाई अङ्गीकृत बनाउने कुराहरू पनि त्यहाँ आयो। अर्को स्लाइड।
र त्यस्तै चाहिँ अङ्गीकृत नागरिकता पाउनको लागि चाहिँ जसरी पहिला चाहिँ कानुन बमोजिम पाउन सकिने व्यवस्था थियो, त्यस्तै यसमा चाहिँ सङ्घीय कानुन बमोजी, त्यो महिलाले चाहे भने उसले सङ्घीय कानुन बमोजी चाहिँ नागरिकता पाउन सकिन्छ भन्ने कुरा थियो। र त्यसले गर्दा चाहिँ यहाँ पनि त्यो पाउनको लागि चाहिँ विभेद, केही पनि विभेद थिएन। तर चाहिँ यसमा चाहिँ अन्यत्र केही कुरा लेखिए तापनि विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला जन्मिएको हकमा चाहिँ स्थायी बसोबास गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन भने उसले पनि सङ्घीय कानुन बमोजी चाहिँ नागरिकता पाउने चाहिँ त्यस्तो व्यवस्थाहरू थियो। भनेपछि यो संविधानले पनि कतै पनि वैवाहिक नागरिकता पाउनको लागि कुनै पनि अवरोधको कुराहरू, केही पनि समय सीमाहरूको केही पनि कुराहरू चाहिँ लेखिएको छैन। अर्को स्लाइड। तर यो संविधान बनिसकेपछि त्यसपछि विधेयक आयो र यो विधेयक मलाई लाग्छ गत वर्ष यही बेलामा आएको थियो र त्यति बेला पनि त्यो सरकारको जुन आधिकारिक विधेयक थियो त्यसमा पनि वैवाहिक अङ्गीकृत पाउने महिलाको लागि चाहिँ उसले चाहे भने सङ्घीय कानुन बमोजिम व्यवस्था हुनुपर्ने थियो। र अर्को कुरा के थियो भने त्यहाँ के अरे उसले त्यो नागरिकता लिनको लागि उसले 1 वर्ष 6 महिनाभित्रमा उसले आफ्नो देशको नागरिकता परित्याग गरेको निस्सा चाहिँ पेश गर्नुपर्ने थियो, जुन चाहिँ एकदमै कम समय थियो। त्यसको लागि चाहिँ हामीले लबिङ गरिरहेका थियौँ। त्यसले गर्दा चाहिँ त्यस्तो चाहिँ उसको खासै त्यस्तो विभेदको कुरा थिएन। तर यो 72 सालको संविधानमा चाहिँ एउटा नयाँ व्यवस्था के ल्यायो, जुन 2009 सालदेखि चाहिँ 9 सालदेखि विभिन्न नागरिकता कानुनमा त्यस्तो व्यवस्था थिएन। त्यति बेला चाहिँ के अरे धारा 289 चाहिँ राष्ट्रको जुन प्रमुख अङ्गहरू हुन्छ, जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभा सदस्य लगायतका जुन पदहरू हुन्छ, त्यो पदमा पुग्नको लागि वंशजकै नागरिक चाहिन्छ भन्ने कुरा नेपालमा पहिलोपल्ट चाहिँ नागरिकताको चाहिँ ऐनमा र संविधानमै यो कुराहरू चाहिँ लेखियो, जुन चाहिँ नेपालको लागि एकदमै नौलो कुरा हो। र मलाई लाग्छ यो ल्याउनको लागि चाहिँ यहाँको जुन पहाडी मनोविज्ञान छ, यहाँको अधिकार कर्मीहरूको जुन अभियान छ, त्यसले चाहिँ ठुलो भूमिका खेलेको छ। म पनि त्यहाँ सहभागी भएको हुनाले मैले यो बहस छलफलमा भाग लिँदाखेरि त्यो खालको कुराहरू चाहिँ मैले पनि सुनेको छु र म स्वयं प्रत्यक्ष पनि त्यसमा सहभागी थिएँ। त्यसपछि अहिले जुन चर्चामा आएको छ नेपालले नागरिकता ऐन 2063 को जुन संशोधन गर्नको लागि यो विधेयक बनेको छ, जुन चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन 2077 जहाँ चाहिँ पास पनि भइसकेको छ। यसमा चाहिँ के भयो भने एकाएक 2072 सालको संविधानमा कतै पनि केही के अरे समय कुर्नुपर्ने भन्ने लेखेको छैन। तर यसमा चाहिँ एकाएक चाहिँ यो 7 वर्ष चाहिँ नेपालमै विवाह गरेर बसेको चाहिँ निरन्तर बसेको छ भने मात्रै उसले चाहिँ पाउन सक्छ भने यो नयाँ खालको चाहिँ अहिले प्रावधान ल्याएको छ। र मलाई लाग्छ अहिले चाहिँ मेन बहस र विवादको र छलफलको विषय यही नै हो भन्ने मलाई लाग्छ। र यो यस्तो खालको प्रावधान चाहिँ नेपालमा कहिले पनि थिएन। यसको लागि हुन त विभिन्न तर्कहरू पनि दिने गर्छ। म यसको विश्लेषण तल गर्छु अर्को स्लाइडमा। अब यहाँ विभिन्न तर्कहरू दिँदाखेरि विभिन्न देशको उदाहरणहरू पनि दिने गर्छ कि कुनै पनि देश यस्तो छैन कि जहाँ बिहा गर्ने बित्तिकै उसलाई नागरिकता दिने। जस्तै अहिले यहाँ केही नेताहरूले चाहिँ एक हातले सिन्दुर अर्को हातले नागरिकता दिने भन्ने खालको जुन शब्दहरू यहाँ प्रयोग गर्छन्। त्यसले गर्दा मैले यो केही अध्ययनहरूबाट यो कुराहरू चाहिँ मैले यहाँ ल्याएर राखेको छु। विदेशी महिलालाई बसोबास गरेको र बिना शर्त नागरिकता प्रदान गर्ने 46 वटा देश रहेछ। त्यसमा चीन, थाइल्यान्ड, नाइजेरिया, फ्रान्स लगायतका देशहरू छन्। र यहाँ उदाहरण दिँदाखेरि चाहिँ नजिकैको छिमेकी भारतलाई मात्रै उदाहरण दिने गर्छ। तर चीनले चाहिँ यस्तो व्यवस्था चीनमा छ भन्ने कुरा चाहिँ कहिले पनि उदाहरणको विषय बन्दैन, भारत मात्रै उदाहरणको विषय बन्छ। र अर्को कुरा चाहिँ अब जस्तै विदेशी पतिहरूलाई पनि 24 वटा देशमा बिना शर्त नागरिकता दिने चाहिँ प्रावधान छ। त्यसमा पनि चीन, थाइल्यान्ड, सर्बिया लगायतका देशहरू छन्।
र अर्को कुरा चाहिँ जब यो नागरिकताको अहिले जुन विवादहरू आउँदैछ अनि त्यति बेला चाहिँ एक किसिमको बजारमा र सामाजिक सञ्जालमा चाहिँ के कुरा आउँछ भने धेरै अङ्गीकृत वैवाहिक अङ्गीकृतले मधेसमा धेरैले नागरिकता लिएको छ। अब त्यहाँ फिजीकरण हुन्छ, अङ्गीकृत नागरिकता पाइसकेपछि त्यहाँको वंशजहरूको अधिकार खोसिन्छ भन्ने खालको कुराहरू आउँदाखेरि यो भर्खरै चाहिँ के अरे सेतो पार्टीमा एउटा लेख आएको थियो। त्यो लेखमा चाहिँ यो सरकारको आधिकारिक तथ्याङ्क थियो, मैले त्यो तथ्याङ्क त्यहाँबाट ल्याएको छु। र त्यसमा चाहिँ 2009 सालदेखि 73 साल असार मसान्तसम्म चाहिँ 3,64,053 जना विदेशी महिलाले नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिएको देखिन्छ। भनेपछि लगभग 60 वर्षको दरमियानमा त्यति मात्रै छ। तर यहाँ चाहिँ कस्तो खालको हवा फैलाइन्छ भने त्यहाँ 40 लाख 50 लाख मान्छेहरू छ, एकदम फिजीकरण हुन्छ, त्यहाँ सबै वंशजको नागरिक अधिकार खोसिन्छ भन्ने खालको जुन हवा फैलाइन्छ, मलाई लाग्छ त्यसको चाहिँ तथ्य चाहिँ यो नै हो। अर्को अब यो नागरिकताको राजनीति चाहिँ अहिलेदेखि होइन नेपालमा, मलाई लाग्छ यो 2020 सालदेखि जुन प्रावधानहरू ल्याइयो त्यहाँदेखि के अरे नागरिकताको राजनीति हुन्छ। र त्यहाँ नागरिकताको राजनीति हुँदाखेरि त्यहाँ दुईवटा चाहिँ मनोविज्ञान चाहिँ त्यहाँ देखिन्छ। एउटा राष्ट्रवादको मनोविज्ञान, अर्को चाहिँ खुला सीमाको त्रास। राष्ट्रवादको मनोविज्ञान कस्तो छ भने यो राष्ट्रवादको कुरा गर्दाखेरि यहाँको जुन पहाडी राष्ट्रवाद छ उनीहरूको चाहिँ के तर्क हुन्छ भने यहाँ पहाडमा बसोबास गरेको यहाँको व्यक्तिहरू चाहिँ बढी चाहिँ देशप्रति चाहिँ एकदम प्रेम हुन्छ र मधेसमा बसेको उनीहरू देशभन्दा पनि भारततिर चाहिँ उनीहरूको बढी नै प्रेम हुन्छ। र अझ अङ्गीकृत नागरिकताधारीहरूको त माइती नै भारत भएपछि उनीहरूको उतै हुने भयो भने एउटा अनुमान लगाइन्छ। र जसको उदाहरणको रूपमा हामी के अरे सरिता गिरीले संसदमा बोलेको उदाहरणलाई जुन किसिमले प्रचार प्रसार गरियो त्यो पनि हामी एउटा उदाहरणको रूपमा लिन सक्छौँ। त्यसले गर्दा यो दुई खालको जुन मनोविज्ञान छ त्यो मनोविज्ञान फैलाएर प्रचार गरेर त्यसलाई विभिन्न मिडियामा, त्यसलाई विभिन्न बहस छलफलमा, त्यसलाई सामाजिक सञ्जालमा यसरी फैलाइएको छ र यो मनोविज्ञानले चाहिँ नागरिकताको राजनीति चाहिँ यहाँ हुँदो रहेछ। र एउटा कुरा म अरू के भन्न चाहन्छु भने नेपालमा जब जब संविधान बन्यो प्रत्येकचोटि चाहिँ नागरिकताको चाहिँ प्रावधानहरू पनि बनेको छ र यो नागरिकता केवल राजनीतिसँग मात्रै जोडिएको छैन। नागरिकताको चाहिँ विभिन्न पाटोहरू छ। जस्तै भोटको लागि पनि नागरिकताको राजनीति हुन्छ। अर्को कुरा चाहिँ यहाँ महिलालाई लैङ्गिक विभेद गर्नको लागि पनि नागरिकताको राजनीति हुन्छ। तेस्रो कुरा चाहिँ मधेसी समाजमा अब यो यहाँ भन्न मिल्छ कि मिल्दैन, धेरै व्यक्तिहरूले चाहिँ नागरिकता लेनदेनमा त्यहाँ चाहिँ भ्रष्टाचारको कुराहरू पनि आउँछ। र अर्को कुरा चाहिँ सामाजिक विभेदको कुराहरू पनि यसमा जोडिएको छ। पहिला गाउँघरतिर जो अलिकति हुने खाने हुन्थ्यो उनीहरूले दलित समुदाय आफ्नो चाहिँ घरमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ नागरिकता बनाउनको लागि चाहिँ प्रोत्साहन गर्दैनथ्यो। उनीहरूले चाहिँ के भन्थ्यो भने यसलाई चाहिँ नागरिकता बनाइदियो भने यो त भोलि मालिक बन्छ, मेरो काम कसले गर्छ भन्ने खालको पनि एउटा समाजमा त्यो खालको मनोविज्ञान पनि थियो। र अहिले पनि कतिपय पहाडी समुदायमा पनि मैले कतिपय यस्तो व्यक्तिहरू भेटेको छु जो महिला बिहे गरेर आएपछि उसलाई नागरिकता बनाइदिँदैन। उसलाई नागरिकता बनाइदियो भने उसले अधिकार खोज्छ, उसले चाहिँ यहाँ सम्पत्ति खोज्छ भन्ने खालको मनोविज्ञान पनि छ। त्यसले गर्दा यहाँ नागरिकतामा विभेदको राजनीति पनि छ, नागरिकतामा भोटको राजनीति पनि छ, नागरिकतामा भ्रष्टाचारको के अरे राजनीति पनि छ। त्यसले गर्दा यो नागरिकताको चाहिँ बहुआयामिक प्रभावहरू पनि छ। र अब म चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हामी के गर्ने, किनभने यस्तो खालको यहाँ छ। त्यसले गर्दा चाहिँ हामीले अब चाहिँ नागरिकताको जब बहस र छलफल गर्छौँ भने हामीले चाहिँ लैङ्गिक समानताको कुरा चाहिँ छोड्नु हुँदैन। लैङ्गिक समानता भनेपछि त्यहाँ महिला पुरुष अहिले तेस्रो लिङ्गी सबै आउँछ। त्यसले गर्दा अहिले जुन नागरिकताको बहस छ त्यसमा चाहिँ हामीले के भन्नुपर्छ भने
छोरी छोरा ज्वाइँ बुहारी सबैको लागि नागरिकतामा समान प्रावधान हुनुपर्छ। र त्यो सँगसँगै हामीले अर्को कुरा पनि के थप्नुपर्छ भने जस्तै यहाँ बुहारी र छोरीको कुरा गर्छ, तर बुहारी र बुहारीको कुरा चाहिँ गर्दैन। अब बुहारी र बुहारी भनेको कस्तो हो भने जो नेपालकै बुहारी हो र जो अन्य देशबाट आएको बुहारी हो, त्यो बुहारी बिचको समानताको कुरा हामीले गर्ने कि नगर्ने? एउटा बुहारीले बिहे गरेर आएपछि यही देशको बुहारीले सबै अधिकार प्राप्त गर्ने, तर एउटा चाहिँ बाहिरबाट आएको बुहारीले चाहिँ आधा मात्र अधिकार प्राप्त गर्ने भनेपछि हामीले कस्तो समानताको चाहिँ वकालत गर्छौँ? जब हामीले सबै नागरिक समान हो भन्ने कुरा भन्छौँ भने हामीले छोरी ज्वाइँ छोरा बुहारी बुहारी सबैको समानताको चाहिँ हामीले वकालत गर्यौँ भने मात्रै नागरिकतामा चाहिँ सबैको अधिकार चाहिँ समान रूपले हुन्छ। तर पछिल्लो समयमा चाहिँ मैले के देखेको छु भने पहिला यो नागरिकताको बहस 63 साल पछि नै चलेको हो र म पनि यसमा धेरै हदसम्म सहभागी भएको हुनाले मैले चाहिँ त्यति बेला के देखेँ भने यहाँको महिला अधिकार कर्मी, यहाँको जुन अभियन्ताहरू छ त्यो पनि जसरी यहाँको राज्य विभाजित छ, मधेसीलाई हेर्ने दृष्टिकोण उनीहरूको फरक छ, त्यस्तै यहाँको सिभिल सोसाइटी, यहाँको अधिकार कर्मीहरूको पनि दृष्टिकोण फरक छ। उनीहरूले कुरा उठाउँदाखेरि जहिले पनि छोरीको कुरा उठाउने र हाम्रो मधेसतिरको पनि कतिपय राजनीतिक कर्मीहरूले चाहिँ त्यति बेला बुहारीको कुरा मात्रै उठाउने। त्यसले गर्दा यो चाहिँ हामी एकजनाले एउटा कुरा उठाउने, अर्कोले अर्को कुरा उठाउने भएपछि हामी चाहिँ आफैमा चाहिँ अल्मलिन्छौँ। त्यसले गर्दा हामीले जब समानताको कुरा गर्छौँ भने समग्र कुराहरू पनि उठाउनु पर्छ। र पछिल्लो समयमा चाहिँ मैले के देखेको छु भने यो लैङ्गिक समानताको नाममा के अरे केही पत्रकारहरूले चाहिँ पुरुषको समानताको कुराहरू उठाएर महिलालाई चाहिँ 7 वर्ष हुनुपर्छ, त्यसमा म सहमत छु भन्ने खालको, तर पुरुष ज्वाइँलाई पनि 7 वर्ष दिनुपर्छ भन्ने खालको तर्कहरू पनि आउँदैछ। त्यसले गर्दा हामीले यदि लैङ्गिक समानताको हिसाबले चाहिँ तर्क गर्यौँ भने र यसलाई चाहिँ हामी गर्यौँ भने यो चाहिँ एउटा राम्रो चाहिँ उपाय बाटो हुन सक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ खाइपाइ आएको अधिकारको निरन्तरता, किनभने अहिलेसम्म 2009 सालदेखि अहिलेसम्म जब यो मधेस के अरे वैदेशिक विदेशी बुहारीलाई वैवाहिक अङ्गीकृत नागरिकता दिन्थ्यो भने आज आएर उसको जुन अधिकार उसले पहिलादेखि उपभोग गर्दै आएको अधिकार थियो त्यो किन काटियो? के त्यसको आधार के हो? त्यो काट्ने चाहिँ के औचित्य हो? के त्यो विदेशी बुहारीले जुन खालको उसको बारेमा चाहिँ अहिले हौवा फैलाउँदैछ त्यसको केही अध्ययन अनुसन्धान भएको छ? के त्यस्तो राष्ट्रघात गरेको छ? के त्यस्तो सन्धि सम्झौता गरेको छ? के प्रमाण छ? केही पनि अहिलेसम्म त्यस्तो के अरे तथ्यहरू आएको छैन। त्यसले गर्दा चाहिँ के देखिन्छ भने यो यतिकै चाहिँ काट्न मिल्छ कि मिल्दैन? बरु अरूले अधिकार पाएको छैन, अरूसँग विभेद भएको छ भने उसलाई पनि अधिकार दिएर उसलाई पनि समान बनाउनु पर्छ, न कि जसले खाइपाइ आएको अधिकार छ उसको अधिकार काटेर समानता गर्नु भनेको यो कस्तो समानता हो भन्ने कुरा चाहिँ एउटा तर्क हुन सक्छ। अर्को कुरा, भारत र मधेसको सम्बन्ध चाहिँ बेग्लै प्रकारको छ। अन्य देश नेपालको चाहिँ अन्य देशसँगको सम्बन्ध भारतसँगको सम्बन्ध चाहिँ फरक किसिमको छ। जस्तै मैले पटक पटक यो कुरा भन्दै पनि आएको छु, जस्तै पुरै सिमाना चाहिँ खुला छ। नेपालीलाई भारत जानको लागि, भारतीयलाई नेपाल आउनको लागि कुनै भिसा कुनै पासपोर्ट लाग्दैन, जबकि सार्कको अन्य कन्ट्रीहरूमा जानको लागि पनि पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ। अर्को कुरा चाहिँ हिजो अस्तिदेखि धेरै व्यक्तिहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ कस्तो कुरा गर्छ भने हामीलाई त कहिले फिलै भएको थिएन कि हामी इन्डिया जाँदैछौँ, केही सामान किन्न पर्यो भने ल कहाँ जाने, त वीरपुर जान लागेको, हामी भारत जान लागेको त कुरै गर्दैन छ, त्यहाँ कहाँ जान लागेको त निर्मली जान लागेको, कहाँ दरभङ्गा जान लागेको भनेपछि उस्तै उस्तै लाग्छ कि यहाँ बिचमा बाउन्ड्री छ र अर्को देश छ भन्ने चाहिँ कहिले महसुसै गरेको छैन उतातिरको व्यक्तिहरू। त्यसले गर्दा त्यो एउटा फरक किसिमको सम्बन्ध छ। अर्को कुरा चाहिँ नेपालीहरू भारतमा गएर जागिर गर्नको लागि र भारतीयहरू नेपालमा आएर जागिर गर्नको लागि उनीहरूलाई चाहिँ वर्क पर्मिट चाहिँ चाहिँदैन, जबकि अन्य देशमा जानको लागि चाहिँ वर्क पर्मिट चाहिन्छ। जस्तै पाकिस्तान हामी गयो भने त्यहाँ वर्क पर्मिट चाहिन्छ, बङ्गलादेश गयो भने त्यहाँ वर्क पर्मिट चाहिन्छ। त्यसले गर्दा पनि यो विशेष सम्बन्ध छ।
र अर्को कुरा चाहिँ यो बिहेबारीको त हाम्रो एकदमै सदियौँदेखिको छ। त्यसपछि हाम्रो धार्मिक परम्पराहरू पनि छ जुन चाहिँ हामी के अरे त्यहाँ पनि बाबाधाम जान्छौँ प्राय जसो होइन, गाजामा गएर आफ्नो बुवा आमाको पिण्ड दिन्छौँ। अनि त्यस्तै चाहिँ के अरे विवाह पञ्चमीको बेला चाहिँ अयोध्याबाट बराती आएर जनकपुर आउँछ अनि त्यहाँ बिहेबारी हुन्छ भनेपछि सदियौँदेखिको त्यहाँको बिहेबारीको परम्परा छ र अहिले पनि छ र त्यहाँ सांस्कृतिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ र इभेन राजनीतिक सम्बन्ध पनि छ। किनभने नेपालमा जति पनि आन्दोलन भएको छ, चाहे 2007 सालको होस्, चाहे 46 सालको होस्, चाहे माओवादी आन्दोलन होस्, चाहे मधेस आन्दोलन होस्, सबै आन्दोलनमा आन्दोलनकारीहरू कुनै न कुनै रूपले भारतीय भूमिहरू चाहिँ प्रयोग गरेको थियो र भारतले चाहिँ सहज रूपमा चाहिँ त्यहाँ प्रवेश गर्न दिएको थियो। त्यसले गर्दा त्यहाँ राजनीतिक सम्बन्ध पनि छ। त्यसले गर्दा यो सबै सम्बन्धहरू हेरिसकेपछि यदि कुनै समुदायलाई त्यो सम्बन्धले अथवा त्यहाँको परम्परा संस्कृतिलाई प्रभाव पार्छ भने त्यस्तो खालको कानुन चाहिँ किन बनाउने, त्यो कानुनमा चाहिँ किन हामीले चाहिँ पुनर्विचार नगर्ने जसको चाहिँ के अरे प्रभाव चाहिँ त्यो समुदायमा पर्छ। त्यसले गर्दा चाहिँ हामीले यो किसिमले चाहिँ आगामी दिनमा बहस छलफल चाहिँ चलायौँ भने अझै चाहिँ यो चाहिँ के अरे महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। मेरो अहिलेलाई चाहिँ यति नै, पछि चाहिँ कुनै प्रश्न भयो भने म त्यसमा चाहिँ जवाब दिन चाहन्छु। धन्यवाद।